नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको बुधबार राति 8:30 प्रसारण हुँदै आइरहेको यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। प्रत्येक श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित कृति हजार आशाहरूभित्रका कथाहरू सुन्दै आएका छौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 2 वाचन गरेर रोकेको थिएँ, आजको श्रृङ्खलामा भाग 3 वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु हुन्छ। कुरूप आमा। मेरो आमालाई देख्दा मलाई एकदमै घिन लाग्छ। साथीहरूसँग भक्तबहादुर प्राय यसै भन्थ्यो, उसकी आमाको अनुहार पुरै डढेर मुख बाङ्गो भएको थियो। छि, मेरो आमा कति कुरूप! मलाई मेरी आमाको अनुहार देख्दा भूत देखे जस्तो लाग्छ। थाहा छ, मेरो आमा बोक्सी हो, बोक्सी। मेरो आमाको अनुहारमा सिधा हेऱ्यो भने बच्चा बिरामी हुन्छ, म पनि आमाको अनुहार सिधा हेऱ्यो भने बिरामी हुन्छु। मलाई भेट्न साथ भक्ति आफ्नै आमाको बारेमा केही न केही भनिहाल्थ्यो। उसको नाम भक्तबहादुर, हामी साथीहरू भक्ति मात्र भन्थ्यौँ। उसकी आमाको अनुहार कहिले र कसरी डढेको हो कसैलाई पनि थाहा थिएन। भक्तिकी आमा गाउँका मानिसको खेतमा अमल बोक्ने या यस्तै अप्ठ्यारा काम गर्थिन्। उनलाई सजिलो काम कसैले पनि दिँदैनथे। उनको छोरो मात्र होइन, समाज नै उनीप्रति अघोषित रूपमा घृणा गर्थ्यो। उनी यो गाउँमा नयाँ पनि थिएन। गाउँमा अरू कसैले पनि गर्न नमानेको काम गरेर उनले आफू र आफ्नो छोराको गुजारा गरेकी थिइन् र भक्तिलाई पढाएकी थिइन्। भक्ति स्कुलमा हामी सबैको भन्दा सफा र राम्रो लुगा लगाउँथ्यो। उनले आफ्नो छोरालाई कोही भन्दा कमजोर हुन दिएकी थिएनन्। एक दिन मेरी आमा स्कुलमा आइन्। उनलाई देखेर मेरा साथीहरू पहिला त खुब तर्से। साना केटाकेटीले उनलाई ढुङ्गा हान्न थाले। मलाई त उनलाई मेरी आमा हुन् भन्न लाज लागेर नहान पनि भनेन। ओए भक्ति, आफ्नै आमालाई ढुङ्गा हान्दा पनि चुप लागेर बस्छस् भन्दै मलाई कराएर सरले ती केटाकेटीलाई भगाउनु भयो। तर मेरी आमा त्यति कुरूप छिन् भनेर थाहा पाएपछि त साथीहरू मलाई सधैँ गिज्याएर हाँस्न थाले। मलाई मेरा स्कुलका साथीहरू यसकी आमा त तर्साउने बोक्सी भनेर जिस्क्याउन थाले। मलाई मेरी आमा साँच्ची नै तर्साउने भूत जस्तो लाग्थ्यो। त्यसैले म सरलाई केटाहरूको कम्प्लेन पनि गर्दिन थिएँ, बरु घरमा गएर आमालाई नै गाली गर्थेँ। त्यो दिन पनि मैले तिमी किन मेरो स्कुल आएकी भनेर आमालाई धेरै कराएँ। रिसाएर मैले खाना पनि खाएन। ठिक छ बाबु, गल्ती भयो। तिम्रो हेड सरले एकपटक स्कुल आउनु भनेकाले मात्र म गएकी। अबदेखि म कहिल्यै तिम्रो स्कुलमा आउँदिनँ, तिम्रा साथीको अगाडि पनि पढ्दिनँ। पक्का? खाना चाहिँ खाएर सुत भनेर सम्झाउनु भएपछि मात्र खाना खाएँ। त्यो दिनदेखि स्कुलमा साथीहरूको अगाडि मेरो बेइज्जत भयो। उनीहरू दिनै पछि मलाई भक्तिकी आमा त भूत हो भनेर जिस्काउन थाले। मलाई स्कुल गइन सक्नुभयो। होइन, तिमी कुरू बुढी किन बाँचेकी? अब म ती स्कुल जान्न। मलाई साथीहरू यसकी आमा त भूत भन्दै जिस्काउने गर्छन्। रोएँ म। त्यसपछि म स्कुलै गएन। अनि मेरी आमाले मलाई यो गाउँमा लिएर आइन् र यहीँको स्कुलमा भर्ना गरिदिइन्। तिमी मेरो स्कुलमा कहिले आयो भने म स्कुल नै छोडिदिन्छु भनेर भनेको छु। त्यसैले उनी कहिले मेरो स्कुलमा आउँदिनन्। मेरी आमाको बारेमा तिमी कसैलाई केही नभन है। भक्ति र म छिमेकी भएकाले र मैले उसकी आमालाई देखेकाले केही कुरा लुकाउँदैन थियो ऊ मसँग। मसँग भेट हुनसाथ आमाको गुनासो गर्न थालिहाल्थ्यो। यति कुरूप मान्छे पनि किन बाँचिरहन्छन्? मेरी आमा मरेको दिन त म 2 भात खान्छु। छि, मलाई त मेरी आमाको अनुहार देख्दा बान्ता होला जस्तो हुन्छ। कहिले एसएलसी पास गर्नु र यिनको मुख हेर्नै नपर्ने गरी टाढा जानु। एक दिन मैले भक्तिकी आमालाई स्कुलमा देखेँ। उनी मुसलमानले जस्तो पुरै अनुहार ढाकेर आएकी थिइन्। उनी आतिथ्य स्कुलमा पसिन् र भक्तिको फिस तिरेर उसै गरी गइन्।
उनी आज भोलि पूरै अनुहार ढाकेर आँखा मात्र देखाएर हिँड्न थालेकी थिइन्। एक दिन भक्तिकी आमाले मलाई घरमा बोलाइन् र भनिन्, बाबु म नजिक गएको भक्तिले मन पराउँदैन, यो दबाई उसलाई खुवाइदिनुहोस् न है, उसले खाना पनि खाएको छैन। गिलो जाउलो पकाएर चुलामाथि राखेकी छु, उसलाई त्यो पनि दिनुहोस् है। भक्ति मेरो मिल्ने साथी थियो, तिमी बिरामी भएको कुरा त मलाई थाहै थिएन, बिरामी परेर पो स्कुल नआएका रहेछौ, ल यो जाउलो खाऊ। मैले भक्तिका अगाडि जाउलाको थाल राखिदिएँ, बिरामी भए पनि केटाले खायो। मैले उसलाई औषध पनि दिएँ, म धेरै पढेर बिरामी भएको तर मैले पढ्नुपर्छ, मैले जसरी पनि राम्रो अङ्क ल्याएर एसएलसी पास गर्नु छ, मैले जसरी पनि यो गाउँ छोड्नुपर्छ, म मेरी आमाको अगाडि बसिरहेँ भने छिट्टै बहुला हुन्छु, म यो गाउँ छोडेर जतिसक्दो छिटो सहर जान चाहन्छु, सहर पसेपछि मैले कहिले मेरी आमाको मुख हेर्नु पर्दैन, आमाको त्यो कुरूप मुख नहेर्नकै लागि पनि मैले जतिसक्दो मेहनत गरेर पढ्नुपर्छ, आमालाई देख्न साथ मलाई ज्वरो आउँछ। भक्ति जति ठुलो हुँदै गयो उति आमालाई कराउन थाल्यो, आमा उसको अगाडि पर्न साथ ऊ रिसाइहाल्थ्यो। एक दिन गाउँमा एकजनाको मल बोकेर खेतमा लग्दै गर्दा भक्तिकी आमा ढलिन्, उनले तीन दिनदेखि केही खाएकी रहेनछन्, आफू भोको बसेर पनि उनी आफ्नो छोरालाई भने भरपेट खुवाउँदी रहेछन्, कहिलेकाहीँ त आमालाई दुःख दिन ऊ अघाएर पनि कोची कोची खाएर दुवैजनाको भात सकाइदिँदो रहेछ, आमा भने भोक्कै सुत्नुपर्ने रहेछ, भक्तिले जति खाए पनि उनी चुपचाप थप्दिरहेछन्। यो कुरा मैले मेरो आमाबाट थाहा पाएँ, मेरो आमालाई भने, भक्तिकी आमा मनको बह पोखिदिइरहेछन्। भक्तिको कुरा सुनेर एक होरो भएको मैले एक दिन आमालाई भने, आमा के भक्तिकी आमा बोक्सी हुन्, म बच्चै त थिएँ, के नचाहिने कुरा गरेको छोरा तिमीले, के तिमीले आमा बोक्सी हो। आमाको स्वर निकै ठुलो भएको थियो, धत् के कुरा भन्नुभएको, तपाईँ त यति राम्रै हुनुहुन्छ, के को बोक्सी हुनु। भक्तिकी आमाको अनुहार डरलाग्दो छ, तर तपाईँको अनुहार हेरिरहँ जस्तो सुन्दर छ। मैले भने, छोरा यो संसारमा कसै के पनि आमा बोक्सी हुँदैनन्, यहाँ कोही अलिक नराम्रो दुखी र बुढो भयो भने बोक्सी भनिदिन्छन्, अरूले भनेको त सहन पनि सकिएला, जब आफ्नो छोरो त बोक्सी भन्न थाल्छ अनि कति दुःख हुँदो हो, बिचारा भक्तिकी आमाको दुःख मलाई मात्र थाहा छ, मलाई मेरो छोराले त्यति गरेको भए म उहिलै मरिसक्ने थिएँ, भक्तिले पछि आफ्ना छोराछोरी भएपछि मात्र थाहा पाउँछ आमाको माया। भक्तिले एसएलसी पास गर्यो, एसएलसी पास गर्ने बित्तिकै ऊ उसकी आमाले नखाई नखाई जोगाएर राखेको 10,000 रुपियाँ बोकेर सहर पस्यो, छोराको पीरले आमा चाहिँ खुब रोइन्। भक्ति सहरमा जागिर खाँदै पढ्न थाल्यो, केही वर्षमा उसले विवाह पनि गर्यो, उसका बच्चा बच्ची भए, भक्ति मेहनती थियो, उसले पैसा कमायो, सहरमा भक्तिले घर बनायो, ऊ धनी भयो, तर भक्तिले आमाको कहिले सोधी खोजी गरेन, भक्तिकी आमाले पनि छोराबाट कुनै अपेक्षा राखेकी थिएनन्, उनी गाउँमै मल बोकेर आफ्नो पेट पालिरहेकी थिइन्, तर पनि उनी खुसी थिइन् किनकि उनको छोराले सहरमा राम्रो प्रगति गरेको कुरा उनले सुनेकी थिइन्, उनले आफूले छोरा र समाजको त्यति विघ्न घिर्न सहेर पनि छोरालाई लायक बनाएकी थिइन्, अब भने उनको एउटा इच्छा थियो आफ्नै बुहारी र नाति नातिनाको एकपटक मुख हेर्ने। उनले धेरै अनुरोध गरेपछि मैले एकपटक उनीहरूको फोटो चाहिँ फेसबुकबाट डाउनलोड गरेर प्रिन्ट गरेर उनलाई दिएँ, उनी फोटो हेरेर खुब रोएकी थिइन्, मानिसहरू भन्थे उनी कामबाट एकछिन फुर्सद पाउँदा त्यही छोराको परिवारको फोटो हेर्ने गर्थिन्। एक दिन सहरमा भक्तिसँग मेरो भेट भयो, उसको कुरा सुन्दर लाग्थ्यो, भक्तिका धेरै कुरा बदलिएका छन्, उसका धेरै राम्रा विचार पनि आएका छन्, ऊ आफ्ना छोराछोरीलाई अति नै माया गर्दो रहेछ थाहा भयो, तर मेरी मम्मीले भने जस्तो आफ्ना छोराछोरी भएपछि उसले आमाको माया बुझ्छ भनेको गलत साबित भयो, आमाप्रतिको उसको घृणा भने बदलिएको थिएन, कुरा केही बढ्न साथ उसले बिना प्रसङ्ग नै भन्थ्यो। एक दिन अचम्म भयो, मैले त सोचेको थिएँ
मेरी कुरूप आम मरिसकिन् तर के मर्थिन्। पापीहरू त्यति सहजै मर्दैनन् भन्थे हो कि क्या हो। शनिबारको दिन म छोराछोरीसँग खेलिरहेको थिएँ, ढोका ढकढक भयो, मैले ढोका खोले, आश्चर्य, ढोकामा आमा थिइन्। उनलाई देखेर मेरा छोराछोरी खुब तर्से, नराम्ररी डराए, बिचाराहरू तिमी मेरा छोराछोरीलाई तर्साउन किन यहाँ आएकी, आकाश थर्किने गरी कराए। श्रीमती पनि ढोकामा आइन्। ए माफ गर बाबु, मैले बाटो बिर्सिएँ, यति भनेर उनी ढोकाबाट फर्किन्, धन्न गइन्। नत्र त्यस्तै कुरूप मेरी आमा हुन् भनेर थाहा पाउँदा मेरा छोराछोरीमा के असर पर्थ्यो, अनि छिमेकीले मलाई के ठान्थे, मेरी बुढीले मलाई कति जिस्काउँथिन्। मैले त आमा मलाई जन्माउने बित्तिकै मरेकी भनेकी छु घरका सबैलाई। मेरी आमा र मैले गाउँ छोडेको पनि धेरै भएको थियो, तर हामीले गाउँको केही पनि बेचेका थिएनौँ। एकपटक श्रीमती र मेरा छोराछोरीले गाउँको घर हेर्न जाने भनेर धेरै डिपी गरे। बिदाको मौका पारेर हामी सपरिवार गाउँको घरमा गयौँ। मलाई भक्तिकी आमालाई भेट्न मन लाग्यो। मैले उनको बारेमा श्रीमती रूपालाई सबै कुरा भनेको थिएँ। उनले पनि मसँग जाने मन गरिन्। हामी दुवै उनको घर गयौँ। उनी जीवनको अन्तिम अवस्थामा रहेछन्। मलाई देख्न साथ उनको अनुहारमा चमक आयो। आमा तपाईँलाई कस्तो छ, सोधे। रूपाले उनको नाडी समातिन्। शरीर एकदमै तातिएको छ, ज्वरो निकै बढेको जस्तो छ, रूपाले भनिन्। बाबु तिमी मेरो एउटा काम गरिदिन्छौ, कामैको स्वरमा भनिन् उनले। तपाईँको काम गर्न पाउँदा मलाई खुसी लाग्नेछ आमा, भन्नुहोस् मैले के गर्नु पर्यो। म उनको अझै नजिक गएँ। मेरो एउटा चिठी मेरो छोरालाई लगिदेऊ न है। हुन्छ, मैले भने। उनले मलाई एउटा बन्द खाम दिँदै भनिन्। हुन त यो खाम पनि म आफैसँग जलाउन चाहन्थे, तर मर्ने बेलामा सत्य बताउन मन लाग्यो। मैले त्यो चिठी भक्तलाई दिएँ। चिठी दिएको केही समयपछि उसको र मेरो फेरि भेट भयो। म उसलाई एउटा खबर दिन आएको थिएँ। उसकी आमा त्यसै दिन मरेकी थिइन्। तिमी उसको काजक्रिया गर्न गाउँ जान्छौ कि भनेर सोध्न मैले उसलाई भेटेको थिएँ। गाउँलेहरूले मलाई यो प्रस्ताव सुनाइदिनु भनेका थिए। मलाई देखेर ऊ खुबै खुसी भयो, भन्यो, थाहा छ तिमीले त्यो चिठी दिएर मलाई कति खुसी दिलायो। वास्तवमा उनी त मेरी आमा नै होइन रहेछन्। कुरा त्यस्तो रहेछ, त्यो चिठी पाएपछि म अर्कै भएको छु। जुन कुरा मैले पुरा जिन्दगीमा दुःखको किलो ठानेर गाडेको थिएँ त्यो सबै गयो। ऊ एकपटक मजाले हाँस्यो, फेरि बोल्यो। त्यो बेला म भर्खर केही महिनाको मात्र थिएँ रे, अचानक घरमा आगो लाग्यो। त्यो आगोमा जलेर हाम्रो परिवारका सबै डढेर खरानी भए। म पनि घरभित्रै कोक्रोमा थिएँ रे, म सानो थिएँ, भाग्ने त कुरै भएन। गाउँका सबै मानिस जम्मा भए, तर कसैले पनि त्यो आगोको लपकामा पसेर मलाई बचाउने हिम्मत गरेनन्। रुँदा रुँदै म बेहोस भएछु। तब मेरी काकी उफ्रेर घरभित्र छिरिछन्। काकी खुबै राम्री थिइन् रे, उनले मलाई सकुशल घरबाट निकालिछिन्। तर उनको पुरा शरीर जलेर कुरूप भएछ। यसरी जलेर कुरूप भएपछि काकाले पनि उनलाई छोडिदिएछन्, उनलाई घरैबाट निकालेछन्, अनि मलाई बोकेर उनले घर छोडिछन्। म एकदमै खुसी छु, उनी मेरो आमा होइन रहेछन्। त्यस्तै कुरूप महिलालाई काकाले पनि किन नछोड्नु। हे भगवान्, मेरो रक्षा गर, मैले फेरि तिनीसँग भेट्न नपरोस्। अब तिमीले कहिल्यै भेट्नु पर्दैन, मैले भने। किन, छक्क पर्यो। उनी आज मरिन् र अब तिमी मरेपछि पनि उनीसँग भेट हुँदैन, किन, उसले छक्क पर्दै सोध्यो। मैले उसको गालामा एक झाप्पो कसेर हानेर भने, किनकि त मरेपछि नर्कमा जाकिन्छस् र उनी आफ्नो छोरा नभएर पनि यति घृणा र कष्ट सहेर त
जस्ता दुष्टलाई हुर्काएर सुचिचित्र यज्ञ बनाउने मानिस स्वर्गमा गएर देवदूतसँग बस्ने छिन्। विश्वासको जादु। नेपालमा 2072 वैशाख 12 गते महाभूकम्प गयो। यो महाभूकम्पले नेपालको महाविनाश गर्यो। हजारौँ मानिस मरे, लाखौँ घाइते भए, लाखौँ घरहरू भत्के। विभिन्न देशबाट आएका उद्धार टोली र नेपाली सेना प्रहरीका उद्धार टोली मिलेर सयौँ मानिसको जीवितै उद्धार गरे। एउटी सानी केटीको विश्वासले गर्दा एउटा घरबाट 4 दिनपछि उनकी आमाको मात्र होइन अरू 3 जनाको पनि जीवितै उद्धार भयो। ती केटीको विश्वासले दुनियाँ चकित भयो। यस्तो थियो ती सानी केटीको विश्वासको कथा। लामो समय भइसकेकाले कुनै भग्नाशेष भित्र जीवित मानिस होला भन्ने कुरामा उद्धार टोलीका कसैलाई पनि विश्वास थिएन र उद्धारको काममा केही सुस्तता आएको थियो। एउटा हस्पिटलमा एउटी केटी सधैँ जसो कराउनै गर्थिन्, मेरी आमा र भाइ अझै हाम्रो घरमा जिउँदैछन्, त्यहाँ गएर उनीहरूलाई बचाउन भन्नुहोस् न। हरेक नर्स र डाक्टरलाई मात्र होइन, कोही मानिस देख्न साथ उनी यसो भनेर कराउने गर्थिन्। यिनी भर्खर 10 वर्षकी थिइन्। आफ्नै आँखाले प्रलय देखेकाले यी सानी केटीको मनमा ठुलो आघात पर्यो भन्ने ठानेर डाक्टरले निन्द्राको औषधि दिएर उनलाई सुताउने गरेका थिए। नानी, अब 5 दिन भइसक्यो भूकम्प गएको, यत्तिका दिनसम्म कुनै मानिस जीवित रहनै सक्दैन। संसारका धेरै राम्रो उद्धारक टोली अत्याधुनिक प्रविधि सहित आएका छन्, यदि कोही जीवित हुन्थ्यो भने उनीहरूले बचाइसक्ने थिए। यसरी डाक्टरले जति सम्झाउँदा पनि उनी मान्दिनथिन्, भन्थिन्, यो कुरा तपाईँ बुझ्नुहुन्न डाक्टर, तपाईँ प्रविधिमा विश्वास गर्नुहुन्छ तर एउटी सानी केटीको कुरामा भने विश्वास नगरेर उसलाई पागल भन्दै बेहोस बनाएर सुताउनुहुन्छ। मलाई जान दिनुहोस् डाक्टर, मैले मेरी आमालाई बचाउनु छ। यसो भनिरहँदा उनका आँखाबाट बरबरी आँसु झरिरहेका हुन्थे। खै डाक्टरलाई पनि के भयो कुनी, ती सानी केटीको कुराको विश्वासमा परेर हो या उनको चित्त बुझोस् भनेर हो, उनी पनि ती सानी केटीको साथ लागेर गए। उनीहरू पुग्दा ती सानी केटीको घरमा उद्धारको सबै काम बन्द गरिएको थियो। घरको वरिपरि डोरी तानिएको थियो, खतराको साइन राखेर कसैलाई पनि भित्र जान दिएको थिएन, त्यहाँ उद्धार टोली पनि थिएन। मेरी आमा जीवित छन्, उनलाई निकाल्न सहयोग गर्नुहोस्, रुँदै ती सानी केटी इट्टा पन्चाउन थालिन्। छिमेकी र नातेदार आएर उनलाई सम्झाउन थाले, यो सम्भव छैन, अब यहाँ कोही बाँच्न सम्भावना नै छैन। उद्धार टोलीले कुकुर ल्याएर पनि हेरिसक्यो, यहाँ अब कोही जीवित छैन। तपाईँहरू एउटा कुकुरलाई विश्वास गर्नुहुन्छ तर मलाई गर्नुहुन्न, मलाई सहयोग गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्, उनी यसो भन्दै इट्टा र माटो पन्चाउँदै गर्थिन्। होइन नानी, क्यामेराले पनि हेरिसकेका छ, अमेरिकन उद्धार टोलीले यहाँ कोही जीवित छैन भनेर काम छाडेको, एक भद्र मानिसले भने, मलाई विश्वास गर्नुहोस्, यो इट्टा माटो पन्चाउन मलाई सहयोग गर्नुहोस्, मेरी आमालाई निकाल्नु छ, उनी रुँदै यति मात्र भन्थिन् र काम गरिरहन्थिन्। यो दृश्यले डाक्टरको मन छिया छिया भयो। उनले नेपाल आर्मीसँग अनुरोध गरेर फेरि एकपटक उद्धार टोली पठाउन अनुरोध गरे। अमेरिकन उद्धार टोली फेरि आयो, उसले फेरि पनि उही पुरानै कुरा दोहोऱ्यायो, तथापि ती सानी केटीको सान्त्वनाका लागि काम भने गर्ने भयो। लासै भए पनि निकाल्न भग्नाशेष पन्चाउने काम सुरु भयो। 5 दिन घरबाट 5 जनालाई निकालियो, जसमा 1 जना तिनै सानी केटीकी आमा पनि थिइन्। ती 5 जनामा 3 जना जीवितै थिए। एउटी केटीले आफ्नो विश्वासको भरमा आफ्नै आमा मात्र होइन अरूको पनि जीवन बचाइन्।
डरको अन्त्येष्टि। बहत्तर साल वैशाखको 12 गतेको भूकम्पमा को डराएन? वास्तवमा यो भूकम्प भोगेका सबै डराए। केही दिनको प्राकम्पनपछि त यस्तो लाग्न थालेको थियो, पृथ्वी हर बखत हल्लिरहेछ, हरेक मानिस त्रासमा बाँचेको थियो। त्यसमा पनि 10 वर्षदेखि 19 वर्ष उमेरका बालबालिका र किशोर किशोरी अझ बढी डराएका थिए। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर आएको यस भूकम्पको असर अन्यत्रभन्दा बढ्दा यही क्षेत्रमा देखिन स्वाभाविक थियो र हामी बारपाकवासी अन्यत्रका मानिसभन्दा अझ बढी डरायौँ पनि सायद, किनकि हामीले यसको खाँटी विनाश देख्यौँ, हामीले सम्पूर्ण प्रलय देख्यौँ। ज मर्द भनिनेहरू त पिपलको पात जस्तो लुकलुक कामेर बसेका हुन्थे भने महिला र केटाकेटीको हालत त स्वतः अनुमान लगाउन सकिन्छ। तिनीहरू कति विघ्न डराए होलान्, त्यसमा पनि केटाकेटी उधुमै डराएका थिए। घरले परिवार थिचिएर पनि आफू बाँच्न सकेकी 8 वर्षीय सुचिता गुरुङको चेत केही दिनपछि मात्र आयो, तर पनि उनी अर्धबेहोस जस्तै थिइन्, बरबराइरहन्थिन्, निदाएको बेला अचानक बिउजिन्थिन् र आत्तिएर कराउँथिन्। उनको हालत एकदमै नाजुक थियो। उनी मात्र होइन, धेरै नानीहरूको हालत सुचिताकै जस्तो थियो। हामीले जहाँ पाल टाँगेका थियौँ त्यहाँ 100 भन्दा बढी केटाकेटी थिए। धेरै केटाकेटीको हालत निकै दयनीय थियो। कति आत्तिएर अचानक चिच्याउँथे, आयो आयो भनेर कराउँथे, शिविरमा कोलाहल मचिन्थ्यो। 29 गते जब अर्को उस्तै भयानक प्राकम्पन गयो तब भने मानिसहरू भूकम्पको डरले नै मर्ने भए। मानिसहरू त्यसै बिरामी जस्ता मनोरोगी जस्ता देखिन थाले। बालबालिकाको हालत अझ खराब भयो। एक दिन म बालबालिकालाई भुलाउन कथा सुनाउँदै थिएँ, उसै बेला प्राकम्पन गयो, सबै आत्तिए। सर, के यो भूकम्पले हामीलाई मार्छ हो? एउटा बालकको जिज्ञासा थियो यो। तर यो केवल जिज्ञासा थिएन, बरु यो बालकको मुखबाट समय त्रासदी प्रकट भइरहेको थियो। के सक्थ्यो यस नाते भूकम्पले हामीलाई मार्न? म अब नानीहरू अरू बढी नडराउनु भन्ने चाहन्थेँ। उनीहरूमा केही साहस र हिम्मत भन्न चाहन्थे। आफै डराइरहेको एउटा मानिसले अर्कोलाई नडरा भन्न कति नैतिक आधार राख्छ थाहा थिएन, तर डराएको बेला साहसका कुरा गर्नुले फाइदा हुन्छ भनेर मैले कतै पढेको भने थिएँ। अलिक बढी डराएकाहरू अलिक बढ्दै साहसका कुरा गर्छन् भन्ने कुरालाई म निकै हदसम्म चरितार्थ गरिरहेको थिएँ। हाम्रा यति धेरै घर लडाउन सक्ने यो भूकम्पले सकेको भए के हामीलाई चाहिँ बाँकी राख्थ्यो? राख्दैनथ्यो। हाम्रा केही मान्छेलाई उसले मारे तर हामीलाई सकेन र सक्दैन पनि, स्वर नकमाए भने। त्यसपछि मैले साहसी भनेर कसरी विजय प्राप्त गर्न सकिन्छ भनेर केही कथाहरू सुनाएँ बालबालिकाहरूलाई। मेरा साथी भन्दै थिए, यो भूकम्प त हामीलाई मार्नकै लागि आएको रे। सानो कण्ठबाट कम्पनयुक्त चराको जस्तो यो मधुरो स्वरले मेरो आँसु नै झार्यो। चिन्ता नगर नानी, यो भूकम्पदेखि हामी डराएकाले यसले हामीलाई हल्लाएको हो। नडराएर अब यसलाई हामीले ठिक पार्नुपर्छ। कसरी ठिक पार्ने सर? के हामी सबै मिलेर यो भूकम्पलाई मार्ने? उत्सुक थिए चराका जस्ता साना आँखा। हो, मार्ने, यसै भनिदिए। तर कसरी मार्ने? ऊ हामीभन्दा बलियो छ, यत्रा घर त लडायो। बाल हिँड्दै आफ्नै स्तरको तर्क गर्दै थिए। मैले एउटा सानो लट्टी सुचितालाई दिएँ। ल, यो भाँच त। उनले समाएन र पिटिक्कै भाँचेन। मैले अब 7 वटा त्यस्तै मसिना लट्टी एकै ठाउँमा राखेर उनलाई दिँदै भने, ल अब यी सबै एकैचोटि भाँच त। उनले प्रयास गरिन्, सकेनन्। फेरि प्रयास गरिन्, अह, फेरि पनि सकेनन्। निकै प्रयास गर्दा पनि नसकेपछि नै म सक्दिनँ भन्दै लट्टी मलाई फिर्ता दिइन्। हो, यी लट्टी जसरी नै एकजुट भयो भने
यो भूकम्पले हामीलाई केही गर्न सक्दैन, हामी सबै डराएकाले यसले हामीलाई जितेको हो, हामी एकजुट भयौँ भने यसलाई जित्न सकिन्छ। अनि एकजुट बनाउन त सर, किन सधैँ डराएर बस्नु? उनीहरूले रमाउँदै भनिन्, हुन्छ तिमी आज आरामले सुत, भोलि यो भूकम्पलाई मारेर यसको कार्यक्रिया गर्नुपर्छ। मैले गम्भीर अनुहार पारेर भने। साँच्चै नानीको अनुहार जुन जस्तै चहकिलो भयो। यो कुरा सुनेपछि त्यो रात सुचिता मात्र होइन सबै केटाकेटी मस्त निदाए। सबै कुरा मैले साथीहरूलाई सुनाएँ। अब के गर्ने? सबैले लामो सल्लाह गऱ्यौँ। लामो छलफलपछि निष्कर्ष निस्कियो भूकम्पको क्रिया गर्ने। भोलिपल्ट सबै बारपाकवासी मिलेर भूकम्पको पुतला बनायौँ र शङ्ख बजाउँदै घाट लग्यौँ। हामीसँगै सबै केटाकेटीहरू पनि रमाउँदै पछि लागे। बाटोमा हामीले शङ्ख बारम्बार बजायौँ। भूकम्पको पुतला हामीले विधिपूर्वक घाटमा पुर्यायौँ र जलायौँ। के अब भूकम्प मर्यो? सुचिताले सोधिन्। हो, मरिसक्यो। भर्खरै हामीले जलाएर त्यसको अन्त्येष्टि गरेको, तिमीहरूले देखेनौ? अब तिमीहरूले मजाले खेले हुन्छ, किनकि भूकम्प त मरिसक्यो। हुर्रे, भूकम्प मर्यो, भूकम्प मर्यो, हुल बाँधेर कराउँदै केटाकेटी शिविरतिर दौडिए। त्यो दिन नानीहरू खुब खेले र राति आरामले सुते। त्यो दिनदेखि नानीहरूले आत्तिएर कराउने पनि गरेनन्। अन्त्येष्टिपछि बारपाकका नानीहरूको मनबाट भूकम्पको भूत भाग्यो। बारपाकका एक शिक्षक जसले यो कथा त सुनाए तर आफ्नो नाम नलेख्ने शर्तमा, उनी यस कार्यको क्रेडिट आफूले मात्र नलिएर पुरा बारपाकलाई दिन चाहन्थे। आमाको माया जीवित उद्धारको सम्भावना अब सकियो। महाभूकम्पको गएको चौथो दिनपछि उद्धारमा खटिएका प्राय देशी विदेशी टोलीको यही मान्यता थियो। केही दिन अघिसम्म खोजीमा जुन तीव्रता थियो त्यो अब रोकिएको थियो। एक बिहान एउटा भत्केको घरको अगाडि एउटा बुढो मानिस उभियो र करायो, मलाई थाहा छ यो घरभित्र मानिस जिउँदैछन्, यही जिउँदा मानिसहरू हो, किन केही गर्दैनौ, बचाऊ तिनीहरूलाई। यो मानिसको आवाजले त्यस गाउँका छिमेकीमा एक किसिमको छटपट्टी भयो, किनकि उनीहरूलाई थाहा थियो त्यहाँ आमा छोरा पुरिएका छन्। छिमेकी र नातेदारले सशस्त्र प्रहरीसँग सहयोगको याचना गरे। त्यही सेताम्बे फुलेको मानिसको भविष्यवाणीमा विश्वास गरेर यहाँ मान्छे जिउँदैछ निकाल्नु पर्यो भनेर सबै छिमेकीहरू मिलेर उद्धार टोलीलाई कामका लागि पुनः बोलाए। उद्धार टोली आयो। यो विदेशी उद्धार टोली पहिले यहाँ कोही जीवित छैन भनेर काम छोडेर हिँडेको थियो। केही छिन अनुसन्धान गरेपछि फेरि उही कुरा दोहोऱ्याउँदै जान खोज्यो उद्धार टोली, तर टोलवासीले अनुरोध गरेर काममा लगाए। लामो उद्धारपछि पुरिएको घरबाट आमा र तिनको दुई महिनाको छोराको जीवितै उद्धार भयो। जब ती आमा छोराको उद्धार हुँदै थियो तब त्यो सेतै फुलेको मानिस फेरि देखा पर्यो। त्यसै बेला एउटा गाडीबाट केही नर्स ओर्लिएर त्यो सेतै फुलेको मानिसलाई च्याप्प समाएर गाडीमा हाले। एउटी नर्सले मानिसतिर हेरेर भनिन्, यहाँहरूलाई उहाँले कुनै बाधा त पार्नु भएन? यदि उहाँले दुःख दिनु भएको भए हामी माफी चाहन्छौँ। उहाँ पाटन मानसिक अस्पतालमा भर्ना भएको मानसिक रोगी हो। उसको भविष्यवाणी ठ्याक्कै मिलेको देखेर मानिसहरू चकित भए। यत्तिका दिन ती आमा छोरा कसरी बाँचे? यो अचम्मको कथा थियो। बाँचेकी आमाले भनेको कथा यस्तो छ। म छोरालाई लिटो खुवाउन बसेकी मात्र थिएँ, एक्कासी घर हल्लियो। म डरले उठ्नै सकिनँ। छोरालाई छातीमा टाँसेर घस्रिँदै छेउको टेबलमा पसेँ। मैले लिटो पनि सँगै तानेकी थिएँ। उसै बेला पुरा घर हामी लुकेको टेबलमाथि झऱ्यो। हामी अन्धकारमा चुलुम्म डुब्यौँ। त्यही बेला मैले निर्णय गरेँ,
म आफू मरे पनि मेरो छोरालाई जसरी भए पनि बचाउने छु। यस्तो सोचसँगै मलाई भगवानले बुद्धि पनि दिए। छोरालाई बचाउन मैले त्यो लिटो बढीभन्दा बढी दिन पुर्याउनु पर्छ भन्ने ठाने। त्यसपछि मैले त्यो अन्धकारमा केवल एक चम्चा लिटो उसलाई खुवाउन थालेँ। दोस्रो दिन छोरा भोकले घाँटी चिरिने गरी रोयो, तर मैले मुट्टु थामेर उसलाई एक चम्चा मात्र खुवाएँ। मैले त्यो मुखमा नै हालेन भन्दा पनि दिनमा आधा चम्चा भने पक्कै खाएँ। तर जब लिटो सकियो म बेसरी रोएँ। आफूले नखाएकी भए अझ अरू केही दिन मेरो छोरालाई बचाउन सक्थे भनेर। त्यो बेला तिर्खाएर भोकले म त्यही टाउको ठोकेर मर्न पाएँ हुन्थ्यो भन्ने सोच्थेँ भने त्यो मेरो सानो मुटुको टुक्राको के हालत भयो होला। बिचारा ऊ रुदा रुँदै थाकेर निदाउँथ्यो, म अन्धकारमा छामछुम छुमछुम पार्दै पनि गर्थेँ र बेला बेलामा जोडले कराउँथे पनि। मलाई यस्तो लाग्थ्यो ईश्वर म मार्फत संसारलाई केही सन्देश दिन चाहन्छन्। एउटी आमाले आफ्नो सन्तानलाई के कस्तो गरेर समेत बचाउँदा रहेछन्, आमाको माया के रहेछ भनेर संसारलाई बताउन चाहन्छन् भगवान्। त्यसैले म बाँचौँ नबाँचौँ तर मैले मेरो छोरालाई बचाउनु पर्छ मलाई यस्तै लाग्थ्यो। यस्तो सोचले म फेरि जुर्मराउँथेँ। मैले छामछाम छुमछुम पार्दा पानी पोखिएर हामी भएतिर आएको रहेछ। मेरो धोती छपक्कै भिजेको थियो। पहिलो चरणको पानीको अभाव हामीले त्यसै मार्फत पुरा गऱ्यौँ। मैले धोती निचोलेर सबै पानी त्यहीँ लिटोको बटुकोमा हालेँ। मैले एक दिनको तिर्खा त्यहीँ धोती चुसेर मेटेँ। जब पानी र खानाको त्यो स्रोत सकियो तब म एकदमै निराश भएँ। छोरा भोकले इन्तु नचिन्तु भएर रुन थालेपछि मैले एउटा निर्णय गरेँ। आफ्नो औँला टोकिएर रगत निकाल्ने र त्यो औँला छोरालाई चुस्न दिएँ। उसले दुधको मुन्टो चुसे जसरी औँला चुस्यो। यो काम पनि निकै पटक चल्यो। जब मेरो होस आयो तब मैले थाहा पाएँ मैले आफू बाँचेर आफ्नो छोरालाई बचाएकी थिएँ। म कसरी असफल भएँ, टिन एज सकिएको छ या 7 महिना बितेपछि पहिलोपटक काठमाडौँ छिरे। काठमाडौँमा आउनु ठुलो कुरा थिएन, ठुलै कुरा थियो। यहाँ टिक्नु, यहाँ टिक्नका लागि जरुरी थियो एउटा काम। मान्छे चहकिलो त थिए नै, अग्लो पनि ठिकैको हुँ। सिल्की कपाल, ठुला आँखा, यही रूप रङका आधारमा कसैले फिल्मतिर कोसिस गर हिरो बन्न सक्छस् पनि भने, तर पत्याएन। कामको खोजी सुरु भयो। खोजेपछि र मागेपछि नपाउने यो संसारमा के छ र? पाइयो काम, रुचिकै विषयसँग मिल्दो काम पाइयो। एउटा म्याग्नेजमा रिपोर्टरको रिपोर्ट पनि के भन्ने, अनुवादक भनेको राम्रो। पुस्तक खुब पढ्ने बानी थियो, अरूले लेखेको देख्दा लाग्थ्यो लेख्नु कुनै ठुलो कुरा होइन। एउटा उपन्यास त लेखि नै सकेको थिएँ, युवाका बीच लोकप्रिय नै भइसकेको थियो उपन्यास। त्यही उपन्यासले काम मिलाइदियो, धन्यवाद। लहडमा लेखिएको पहिलो उपन्यासलाई मानिसहरू पहिलो उपन्यास लहडमै लेख्छन् कि योजनाबद्ध नै थाहा छैन, तर मैले त लहडमै लेखेको थिएँ। काम पाउँदाको घटनालाई पनि रोजकै मान्नुपर्छ। सम्पादक मार्फत प्रकाशकसम्म पुगे। सम्पादक साथी नै थियो, नातेदार पनि पढ्थ्यो। पहिलो काम पाउन योग्यताले कति काम गर्यो थाहा छैन, तर नातावादको शक्ति भने मन के लागेको थियो। अर्को एउटा रहस्य पनि थाहा पाउँदा राम्रो, नातावादको आधारमा कसैले पनि काम पाउन सक्छ, तर त्यहाँ टिक्न भने अवश्य पनि मान्छेसँग योग्यता नै चाहिन्छ, नत्र बडो हाँसोको पात्र बनिन्छ।
जे पनि आउँछ भन्नु। प्रकाशकलाई भेट्न सिडी चढ्दै गर्दा सिकायो नातेदार सम्पादकले। काम माग्न जाने ठाउँमा कामै आउँदैन भन्ने खालको मूर्ख त म पनि थिएन नै। व्यवहारमा नपरेको भए पनि पुस्तक त मनग्ञ नै पढेको थिएँ। भन्नाले कहाँ कोसँग कसरी बोल्नुपर्छ पढेर जानेको थिएँ भन्न खोजेको, घमण्ड गरेको होइन। शङ्का नगर्नुहोस्। हिन्दी र अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गर्न आउँछ? परिचय हुने बित्तिकै प्रकाशकले सोध्यो र यही थियो जागिर खाने अन्तर्वार्ता। घाकडानको वितरक थियो यो। नेपालका प्राय पत्रिका र म्यागजिन उसैले बजारमा पुर्याउँथ्यो र अब आफै प्रकाशक हुन चाहन्थ्यो। अफिसमा अरू कोही थिएनन्, हामी तिनजना बाहेक। नौ क्लासमा पढ्दै गर्दा स्वेट मार्डनको आउनुहोस् बढौँ जितभन्दा अगाडि भन्ने कृति निकै नै मन परेकाले हिन्दीबाट नेपालीमा अनुवाद गरेको थिएँ। छाप्नका लागि नभएर साथीभाइलाई पढाउनका लागि मात्र। पुस्तक फिर्ता गर्नुपर्ने भएकाले पनि सार्नु थियो। अब सारिने भएपछि किन नेपालीमा नसार्ने भनेर जमर्को गरेको थिएँ। अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्न डिक्सनेरी लिएर बस्दा पनि पसिनाको नदी बग्थ्यो होला। गरेको कहिल्यै थिएन। लुगा राम्रै लगाएर गएको थिएँ तर भित्र धनु कामेपछि लुगाले कहाँ आत्मविश्वास बढ्थ्यो। टाढै ढाँट्ने हिम्मत अलि आएन। एउटा उपन्यास नै लेखिसकेको छु, प्रश्न चल्न खोजे। ठिक छ, राम्रो कुरा। यो उत्तर पनि यसै खेर चाहिँ गएन। उसको अनुहारको भावबाट मैले अनुमान लगाएँ। ठुलो माछो हात पर्न लागेकोमा उदङ्ग छ। अनुवाद चाहिँ गर्नुहुन्छ कि हुन्न? फेरि उही प्रश्नको तिर चल्यो। प्रकाशको हुले हेर्दा त उसको बोली सुन्दा मलाई के लाग्यो भने, यो फिटिक्कै पढे लेखेको मानिस होइन, यसलाई ढाँटेर केही फरक पर्दैन, किनकि जाँच्ने त पक्कै यसले होइन, पक्कै यही मेरो नातेदार सम्पादकले हो र ऊ आफै पनि कति न जान्ने पो छ र। फेरि भएन, यिनीहरूले चाहेको जस्तो अनुवाद त म सुकैले गर्न सकिहाल्छु, राम्रै सक्छु। टाँटो स्वर पारेर भने, कति पुस्तक त गरि नै सकेको छु, कति प्रोजेक्टलाई अनुवाद गरिदिएको छु। अनुवाद मेरो शोख पनि हो। फुर्सदमा पनि म राम्रो पुस्तक भेटेँ भने अनुवाद गरेर बस्छु। जति बढी बोलिन्छ त्यति बढी झुट बोलिन्छ भनेको यही हो। तर यहाँ त मैले बोले जति सबै झुट नै बोलेँ, अलिक गलानी भयो। तर के गर्नु, एउटा काम त चाहेको थियो यस सहरमा टिक्न। तथापि सोचेँ, हे स्वर, कम शब्द मात्र बोलेको भए झुट पनि त कम हुन्थ्यो। मेरो झुटले प्रकाशक खुसी भयो। के तपाईँले बोर्डिङ स्कुल पढ्नुभएको? अझै पो रहेछ मुलङखरेको प्रश्न। झर्को लाग्यो, अब फेरि ढाँट्नु पर्यो। अँ, घाँटी सफा गरेँ। नेपालको होइन, दार्जिलिङको बोर्डिङ पढेको, तर नौ क्लासपछि भने यतै पढ्नु पर्यो र एसएलसी चाहिँ नेपालबाटै दिएँ। निकै पटक नाक तानेर कुरा सकाएँ। ढाँट्नुको पनि एउटा सीमा हुन्छ नि। त्यस बेलासम्म मैले दार्जिलिङ देखेको समेत थिएन। बोर्डिङ स्कुल पढ्नुको त कुरै छोडौँ, गेटभित्र पनि पसेको थिएन। तर मेरो अवचेतनमा जसरी पनि जागृत खानुपर्छ भन्ने कुरा अङ्कित थियो कि के हो झुट बडो हिम्मतले बोलिरहेको थिएँ। अलिक जान्ने परेको भए उसै बेला चार टुक अङ्ग्रेजी बोलेर त्यहीँ दुधको दुध पानीको पानी परिसक्थ्यो। तर यहाँ त अन्तर्वार्ताकार नै अनपढ थियो। मैले बोलेको झुट हो कि साँचो के हो थाहा नपाएर सम्पादक कुहिरोको काग भनिरहेको थियो। प्रकाशकले झोला खोल्यो। के गर्न आँटेको यसले? एग्रिमेन्ट गरेर पैसा दिन पो लाग्यो कि क्या हो? चम्कदै सोचे। तर के को पैसा दिन्थ्यो? झोलाबाट हात निकाल्दा उससँग
एउटा अंग्रेजी र एउटा हिन्दी म्यागजिन थिए। उसले दुबै म्यागजिनमा फोल्ड गरेको पेज पल्टायो र भन्यो, ल यसको यति अनुवाद गर्नुहोस् त। म्यागजिन मेरो अघिल्तिर राखिदियो। मैले पनि निकै सिपालो अनुवादकले जसरी अभिनय गरेँ, ओके स्योर म अहिले नै गरिहाल्छु, यो त मेरा लागि धेरै सानो काम हो, अङ्ग्रेजीमा बोले र सर्वप्रथम अङ्ग्रेजी म्यागजिन बाचाहिँ टिपेँ। म्यागजिन टिप्दै गर्दा छट्के आँखाले उसलाई पुलुक्क हेरे, देखे मेरो आत्मविश्वास देखेर ऊ प्रभावित भयो। पेज सर हेरे, कम्तीमा पाँचवटा शब्दको त मलाई अर्थै आउँदैन थियो, तर काम सुरु गर्दै जाँदा समस्या अझै बढ्यो, अप्ठ्यारो अझ बढी आइलाग्यो। तर समस्यासँग जुझ्न छोडेर मैदान खाली गर्ने खालको मानिस पनि थिएन म। भावना अनुवाद गरेर आफूलाई बचाएँ। तराईमा सहज पहुँच भएका रानु गुलसनन्द प्रेमचन्द रविन्द्रनाथ ठाकुर देवीनन्दन खत्री श्रीलाल शुक्लादेखि जासुसी लेखक वेदप्रकाश शर्मा सुरेन्द्र मोहन पाठक ओम प्रकाश शर्मासम्मका हिन्दी उपन्यास खुब पढेको थिएँ। हिन्दी अनुवाद त दुध भात नै होला भन्ने ठानेको थिएँ, तर हिन्दीका पनि उत्तिकै शब्द कहिल्यै नसुनेका आइलागे, अङ्ग्रेजीमा भन्दा बढ्दै। जे होस् काम सकियो। उही आफ्नै स्टाइलमा प्रकाशकले हेऱ्यो। उसले हेर्दै गर्दा मैले गोजीबाट रुमाल झिकेर पसिना पुछेँ। पसिना खेर गएनन्, काम मिल्यो। हप्ताको 450, महिनाको 1800 हुने भयो तलब। प्रत्येक हप्ता म्यागजिन निस्कने, अफिस आइरहनु नपर्ने, जिम्मा लिएको काम जहाँ बसेर गरे पनि हुने, विदेशी पत्रिकाको म्याटर अनुवाद गर्नुपर्ने कुराको फेर हस्ती र तलब तोकियो। चार सय पचास हप्तामा राम्रो तलब त किन पो हुन्थ्यो, तर एउटा विद्यार्थीलाई यतिले धान्न सक्थ्यो। 500 कोठा पाइयो, 400 गाडी भाडा, बाँकीले खाने चामल घरबाट आउने भएकाले दिउँसो खाजा खान पनि पुग्ला कि भन्ने गणित निस्कियो। अझ कोठा सेयर गरेर बस्न सके, यसो एउटा एउटा लुगा या जुत्ता पनि बेला बेलामा फेर्न सकिने कुरा बतायो गणितले। ठिकै छ, सहमतिको टाउको हल्लाएँ। यो जागिरमा सबैभन्दा आकर्षक पक्ष थियो अफिस आइरहनु नपर्ने कुरा। तिमीलाई त अनुवाद गर्न आउँदो पो रहेछ, तिमीले दार्जिलिङ पढ्या हो र प्रकाशक गएपछि सम्पादकले आश्चर्य प्रकट गर्यो। आश्चर्य उसलाई जत्तिकै मलाई पनि थियो, किनकि रिरिड गरेपछि थाहा भयो अनुवाद ठिकै गरेको थिएँ। अब धेरै राम्रो भन्ने कुरा त निरन्तरको अभ्यासले हुने न हो, मैले भने। तिमीले दार्जिलिङमा बोर्डिङ पढ्या हो र, सम्पादक चलाक रहेछ, थाहा नपाई नछोड्ने नै विचार गरे जस्तो लाग्यो, तर मलाई सत्य बताउन अझै मन थिएन। भर्खरै भनेको कुरामा किन अड्डिनु, फेरि पनि टार्ने विचार गरेँ। तपाईँलाई त मेरो बारेमा केही पो थाहा रहेनछ, मलाई त लागेको थियो यी कुरा त तपाईँलाई थाहै होला। सम्पादक चुप भयो, सायद उसले चाहेको उत्तर पायो। मैले पनि दिन नचाहेको उत्तर दिएन। खटियो, तेस्रो हप्तामा पहिलो अङ्क निस्कियो, मारामार बिक्यो। पहिलो अङ्क नै 10,000 प्रति निकै हो त्यो, पत्रिका निकै मसालेदार थियो। सम्पादक सबै काम आफै गर्न खोज्ने, पहिलो समस्या हाम्रो पत्रिकाको सम्पादकलाई सबै कुरा थाहा थियो, उसले सबै काम जानेको थियो सिवाय सम्पादन गर्ने। तथापि पत्रिका हिटका हिट, प्रकाशक खुसी, ऊ खुसी साथ तोकेको तलब दिन्थ्यो। तर एउटा नयाँ समस्या आयो, सम्पादक पत्रिकाको पेस्टिङ गर्ने देखिका सम्पादकी लेख्ने कामसम्म भ्याउन चाहन्थ्यो। सम्पादक मान्छे आएको बेला यस्तो देखाउन थाल्यो, मानौ पत्रिकाको म्याटर पेस्टिङ गर्नु चाहिँ सम्पादन हो। त्यो बेला पेज मेकर आएकै थिएन।
वर्डमा प्रिन्ट गरेर त्यसलाई काटकुट पारेर टाँसेर पेज तयार गरिन्थ्यो। मैले सम्पादकलाई धेरै पटक सम्झाएँ, हेर्नुहोस् तपाईँको काम यो होइन, मान्छे आएको बेला कमसेकम तपाईँ पेस्टिङ गर्ने काम जसको हो उसलाई दिनुहोस्। अह, ऊ मानेन। सम्पादनको काम सकिएपछि म यो गरिरहेछु। काम गरेर कोही सानो ठुलो हुँदैन, पेस्टिङ गरे बापत म थप 300 पाउँछु। यसमा ऊ र म को सही थियौँ म भन्न सक्दिनँ, किनकि पत्रिकाको सम्पादकले घरमा भाडा माझ्नुहुन्छ, बच्चा हुर्काउनुहुन्छ भने पेस्टिङ गर्न किन नहुनु। जे होस्, त्यो बेला मैले उसको यो काम रुचाएन। जुन पत्रिकाका सम्पादकले इज्जत हुँदैन भने उसको अन्डरमा बसेर काम गर्ने हाम्रो के इज्जत। त्यसैले पनि म उसले पेस्टिङ गरेको रुचाउँदैन थिएँ। तर समस्या यो थिएन, समस्या अर्कै थियो। पत्रिकामा 450 हप्तामा लिने चारजना र 750 लिने सम्पादक, 300 लिने पेस्टर शङ्कर, जसको काम पनि सम्पादकले नै गरेर पैसा आफै लिन्थ्यो। शङ्करलाई पनि दुःख मनाउ थिएन, किनकि उसलाई कामको खाँचो थिएन, सिपालु भएकाले जो पनि उसैलाई काम लाउन खोज्थे। पत्रिका निस्किएको भोलिपल्ट प्रकाशकले सबैको तलब एकमुष्ट सम्पादकलाई दिन्थ्यो, सम्पादकले हामीलाई बाँड्थ्यो, 2850 हुन्थ्यो। तर सम्पादक 2900 नै माग्थ्यो। तलब बाँड्ने दिन हामी सबैलाई सम्पादकले एउटा अनुरोध गर्यो, तपाईँहरू सबै अविवाहित हुनुहुन्छ तर मेरो परिवार छ, त्यसैले तपाईँहरूको तलबको त्यो खुडे परेको 50 रुपियाँ मलाई दिनुहोस्। सबै राजी भए। मलाई यो कुरा मन परेको थिएन, 50 रुपियाँले के नै फरक पर्ला र भन्ने लाग्यो सबैलाई। सम्पादकको 81 हप्ताको 200 बढ्यो, तर भित्तामा हाम्रा महिनामा 200 कम भयो। एक महिना यही नियममा चल्यो, एक महिनापछि हरेक हप्ता 10,000 बिक्यो भने 450-वालालाई 600 र सम्पादकलाई 1100 तलब पुर्याइदिने र एउटा कोठा अफिसका लागि सम्पादकलाई दिने शर्त थियो। यस बेलासम्म अफिस नै थिएन भने जस्तै भयो। पत्रिका हरेक हप्ता 10,000 भन्दा बढी बिक्यो, अन्तिम हप्ता त 15,000, पत्रिकामा एउटा पनि फिर्ता आएन। महिना नागेपछि सम्पादकको फेरि अर्को प्रस्ताव आयो, अफिसमा मान्छे आउँछन्, भेटघाटमा खर्च हुन्छ, त्यसका लागि हामी सबैले 50-50 रुपियाँ खर्च गर्नु पर्यो। त्यो त प्रकाशकलाई भने भइहाल्छ नि, चियापानीको पैसा त प्रकाशकले खर्च गर्ने हो नि। मैले भने, ठिक छ, म प्रकाशसँग कुरा गर्छु। त्यो दिनको मिटिङ सकियो। अर्को दिनको मिटिङमा सम्पादकले फेरि नयाँ प्रस्ताव ल्याए, चिया खर्च प्रकाशकको हुने भयो, तर पत्रिकाको तलब आएको दिन बेलुका हामी जम्नु पर्यो। जम्नु भनेको रक्सी खानु थियो, सम्पादक बाहेक हामी कोही पनि रक्सी खाँदैनथ्यौँ। सबैले हुँदैन भने, हेर तिमीहरू के साह्रो लोभी भएका, सबै खर्च गर्ने होइन, 50-50 मात्र हो, म रक्सी खाउँला, तिमीहरू मासु चिउरा खानु नि। एकछिनको वार्तापछि हप्तामा एक दिन रमाइलो गर्ने कुरा हामीलाई पनि उति साह्रो नराम्रो लागेन, यो पनि पास भयो। एक महिनापछि सबैले रक्सी खान सुरु गरे, सम्पादकलाई अब एक दिन मात्र भएर नहुने भयो, बानी लागिसकेको थियो। उसले पत्रिकामा त्यस्ता मान्छेको बारेमा लेख्न थाल्यो जसले उसलाई रक्सी खुवाउँछ। उसले रक्सीका लागि 4 पेज जति छुट्याएको थियो, जसको नाम सुरा पेज राखेको थियो। कुरामा मात्र ती पेजमा 6 जना रक्सी खुवाउन सक्ने हैसियत भएकाहरूको कुरा छापिन्थ्यो। हरेक दिनलाई 1 जना, बाँकी 1 दिन त हाम्रो आफ्नै छँदै थियो, तर पत्रिकामा स्तम्भको नाम लेखिएको थियो, सम्भावनाको खोजी, चम्किला ताराहरू।
हुँदाहुँदै कहिलेकाहीँ त कहाँसम्म भयो भने पत्र मित्र छाप्न आउनेको समेत अन्तर्वार्ता छापिन थाल्यो। एक दिन मैले सम्पादकलाई भने, बाटामा हिँड्ने जो कोहीको अन्तर्वार्ता छाप्न थालेपछि त यसमा काम गर्ने हाम्रो पनि इज्जत रहँदैन, यसो गर्नुभन्दा बरु प्रकाशकलाई भनेर तपाईँ एक पेज विज्ञापन छपाउने अधिकार माग्नुहोस्। विज्ञापन छापेर तपाईँको यो एक्स्ट्रा खर्च म्यानेज गर्न सक्नुहुन्छ। विज्ञापन खोज्ने चक्कर कसले गरिरहने, यहाँ सिंहको आहारा अफिसमै आइरहेको बेला यसरी त पत्रिका ध्वस्त हुन्छ। मलाई यो कुप्रथा एकदमै मन परिरहेको थिएन, अब चलिसक्यो केही हुँदैन, हामीले जे छापे पनि चल्छ, अब पाठकलाई हामीले बोरामा हालिसक्यौँ। एकदमै गैर जिम्मेवारीपूर्ण जवाफ आयो। बिस्तारै ऊ रक्सी मात्र होइन, छापे बापत पैसा पनि लिन थाल्यो। सुरुमा केही बहानामा र अलि पछि खुलम खुल्ला एक्स्ट्रा इन्कम गर्नु पर्यो नि। प्रकाशकले तलब बढाउन मानेन, यो नैतिक काम भएन कि भन्दा उसको तर्क थियो। साप्ताहिक म्यागजिन चलाउनु त्यो बेला पनि कुनै खेलाँची कुरा थिएन, त्यो पनि 20,000 बिक्ने हरेक कुरा छापिने यस्ता मसालादार पत्रिका युवा पिँढीमा निकै लोकप्रिय थिए। हुँदाहुँदै सुरा पेजको सङ्ख्या बढ्यो। सम्पादक पत्रिका राम्रो बनाउने म्याटर होइन, सुरा पेजको लागि ग्राहक खोज्नमा बढी ध्यान पुर्याउन थाल्यो। पत्रिका 20,000 झरेर 5,000 हुँदै 3,000 आयो। एक दिन प्रकाशकले मिटिङ राख्यो, पत्रिका बिक्नु पर्यो कि बन्द गर्नु पर्यो। मिटिङ सिटिङ केही थिएन, बरु यो प्रकाशकको धम्की थियो। के भएर पत्रिकाको बिक्री यसरी एक्कासी घट्यो, उसको आवाजमा चिन्ता पनि थियो। बिक्री घट्नुको कारण मलाई राम्रैसँग थाहा थियो तर भन्न मिलेन। भित्र रङ्गीन ब्लो अफ राखौँ मैले प्रस्ताव गरेँ, मलाई थाहा थियो यसले केही हुनेवाला थिएन। केही दिनपछि यसलाई पनि सम्पादकले सुरा ब्लो अफ बनाउनेछ, जसले रक्सी खुवाउँछ उसैको छापेर। रङ्गिन ब्लो अफ सहितको पत्रिका आउन थाल्यो। केटीको अलिक उदाङ्गो फोटो छाप्दा पो हुन्छ कि भनेर सकेसम्म केटीका लुगा खोलेर अश्लील हावभाव गर्न लाएर फोटोग्राफरलाई फोटो खिच्न लाइयो। तर पत्रिकाको बिक्री जति कने पनि 5,000 बढिन। एक दिन सम्पादक चिन्तित भयो, होइन प्रकाशकले पत्रिका बन्दै गर्ला जस्तो छ, के गर्ने। यो सम्पादकको निकै रुन्ची स्वर थियो, तर म पिर गर्न छोडेको थिएन किनकि अब म अरू नै पत्रिकामा गएर पनि काम पाउँछु भन्ने कुरामा विश्वस्त थिएँ। अब देशमा प्राइभेट सेक्टरबाट दैनिक पत्रिका नै खुलिसकेको अवस्था थियो। सुरुको बेलामा हाम्रो पत्रिका चल्नुको कारण थियो, हामीले पत्रिकामा छोटा छोटा म्याटर राखेका थियौँ, 200-500 वर्डमा, र यी म्याटरमा पनि भेराइटिज थियो। तर अहिले सबै म्याटर लम्बे तान, त्यसमा पनि सुरा पेज बेग्लै, पत्रिका फेरि चलाउने आइडिया छ मसँग, मैले भने। लौ न बताऊ, नत्र म बर्बादै हुन्छु, अब त बच्चा पनि पो छ त मेरो, रुला झैँ गर्यो सम्पादक। तर मेरो पनि एउटा प्रस्ताव छ, मैले भने। के, सम्पादक आँखा चम्किए। तपाईँ म र प्रकाशकको मात्र मिटिङ राखौँ, म त्यहीँ भन्छु। मिटिङ बस्यो। पत्रिका पहिलाकै अनुपातमा बिक्री हुने बनाउन म सक्छु, तर त्यसका लागि नम्बर एक काम, म कार्यकारी सम्पादक हुनुपर्छ। 2, म्याटर राख्ने कुरा मलाई हस्तक्षेप गर्न पाइँदैन। नम्बर 3, हप्तामा मलाई 1,500 चाहिन्छ, अर्थात् महिनाको 6,000 जिब्रो न चपाई भनिदिएँ। डुब्दोलाई सिन्काको सहारा भने चाहिँ दुवैजना माने। त्यसपछि मैले पहिलो काम क्यूमा बसेका सुरापेच अर्थात् नयाँ प्रतिभा भन्ने स्तम्भ हटाएँ। यौनका म्याटरमा पनि शिक्षामूलक यौन दिएँ। मोटिभेसनल म्याटरहरू, प्रेमका पनि भावनात्मक किसिमका मात्र, अन्तर्वार्ता पनि
चर्चित व्यक्तित्वलाई समेट्न थाले। रोचक जानकारी, जोक्स, लोक सेवा, प्रश्न उत्तरदेखि लिएर हरेक कुरा नयाँ तरिकाले पेश गरे। कथा कविता पनि नामी लेखकका राख्न थाले। हरेक अङ्कमा एक विश्वविख्यातको छोटो जीवनी र विश्वविख्यात कथा पनि छाप्न थाले र आफैले एक धारावाहिक उपन्यास पनि लेख्न थाले। सानो कुरालाई पनि यो चाहिँ के महत्त्वको छ भनेर व्यवस्था गरेन। 20 पेजको पत्रिका भएकाले बढीभन्दा बढी भेराइटिजका म्याटर समावेश गराउन हरेकलाई जतिसक्दो छोटो बनाउने प्रयास गरे। म्याटरको मसँग कुनै कमी थिएन। पहिला सम्पादकले आफ्नो खुसीले मनपरी छापेकाले मैले पत्रिकाका लागि कलेक्सन गरेका कति धेरै कुरा जम्मा भइसकेको थियो भने 10 हप्ता त म टेबलमा बसेर छान छान छुन छुन गरेका भरमा छाप्न सक्थेँ। मैले सम्हालेको 5 अङ्क फेरि 20,000 प्रति बिक्यो, 8 25,000। तर कामको दबाब कति बढ्यो भने मैले राति 12 बजेसम्म पनि पत्रिकाको काममा जुटिनु पर्ने भयो। मेरो कलेजको पढाइ चौपट्ट हुने खतरा पनि देखेँ मैले। तर कामको आधारमा तलब त खासै लागेन मलाई। चारैजनाको काम एउटैले गर्नु परेपछि मलाई तलब थप माग्ने अधिकार लाग्छ भन्ने लाग्यो र एक दिन प्रकाशकलाई मिटिङ राख्न भने। पत्रिकालाई मैले पहिलाको भन्दा बढी बिक्री हुने अवस्थामा पुर्याएको छु। यसका लागि म दिनमा मात्र होइन राति पनि खटिरहेको छु। म तपाईँलाई विश्वास दिलाउँछु, मेरो नेतृत्वमा छाउन्जेल पत्रिकाको बिक्री अब घट्ने होइन, बढ्ने नै छ। एकदम राम्रो, तपाईँले वास्तवमा चमत्कारै गर्नुभयो, मरिसकेको कुरालाई पुनर्जीवन दिनुभयो, प्रकाशकले भने। धन्यवाद। र मेरो एउटा प्रस्ताव छ, मैले भने। खुलेर भन्नुहोस्, सायद प्रकाशकलाई मैले तलब बढाइदिए भन्छु भन्ने कुराको छनक थिएन। भए पनि कति न बढी माग्ला र भन्ने थियो कि अब तपाईँले मलाई हप्ताको 3,000 अर्थात् महिनाको 12,000 तलब दिनु पर्यो। बाह्र हजार महिनामा आत्यो प्रकाशक आत्यो स्वाभाविक पनि थियो, किनकि त्यस बेला सरकारी अधिकृतको तलब 6,000 भन्दा बढी थिएन। मेरो मेहनत पनि छ, मैले मरेको पत्रिकालाई फेरि विजेता बनाएको छु। भर्खरै तपाईँले पनि भन्नुभएको कुरा हो, मैले देखिने खालको काम गरेको छु भने देखिने खालको तलबको अधिकार पनि त भएँ। मैले हाँसेर भने। तपाईँलाई मात्र तलब बढाउँदा अरूले मान्दैनन्, यहीँ अहिले दिएको हप्ताको 1500 पनि उनीहरूको आपत्ति छ। उनीहरू भन्छन् रङ्गिन ब्लो अफले बिक्री बढेको हो। उनीहरू के भन्छन् त्यो मतलबको कुरा भएन, तपाईँ के भन्नुहुन्छ त्यसको महत्त्व हुन्छ। उनीहरू जति पाइरहेका छन् एक अक्षर नलेखी पाइरहेका छन् र जुन दिन उनीहरू लेख्न थाल्नेछन् तपाईँको पत्रिका फेरि उहीँ 3,000 फर्किनेछ। ब्लो अफले पनि केही त गरेको छ नि, म्याटर त पहिला पनि यस्तै हुन्थे। तपाईँलाई 2,000 हप्ताको दिन्छु, महिनाको 8,000। उसले यो पनि निकै कनेर भन्यो, महिनाको 8,000 म प्रत्येक हप्तामा निस्किने पत्रिकाको सम्पूर्ण जिम्मेवारी लिन सक्दिनँ। मतलब उसले छक्क पर्दै सोध्यो, मतलब स्पष्ट छ अब म तपाईँको पत्रिकामा काम गर्दिनँ। मैले पत्रिका छोडेँ। अब मेरो इच्छा थियो आफ्नै प्रकाशनमा पत्रिका निकाल्ने। मैले छोड्न साथ त्यो पत्रिकामा सुरा पेज फेरि सुरु भयो। हुँदाहुँदै ब्लो अफ कुनै कलाकार या मोडलको नभएर कपडा छोटा लगाउने जो कोहीको छापिन थाल्यो। हरेक म्याटर लम्बे तान विदेशी कथा पनि छान्ने कला नभएकाले जे पाए उही छापिन थाले। मैले छाडेपछिको 5 अङ्क प्रकाशकले 5,000 प्रति छापेको भन्ने सुने। एक दिन फेरि प्रकाशकले बोलायो, फेरि पत्रिका चलाइदिनुहोस्, महिनाको 15,000 दिन्छु, उसले भन्यो। प्रस्ताव राम्रो थियो, राम्रो मात्र होइन निकै राम्रो थियो, तर मेरो योजना अर्कै बनिसकेको थियो। म विचार गर्छु, मैले भने।
तपाईलाई चित्त बुझ्दैन भने अरू केही हजार बढाउन सकिन्छ हुँदैन भनेको भन्ठानेर तुरुन्त आयो। यो धेरै राम्रो प्रस्ताव थियो। जुन बेला 2500 राम्रो फ्ल्याट पाइन्थ्यो त्यो बेला यति पैसाले धेरै थोक गर्न सकिन्थ्यो। राम्रोसँग खर्च गरेर पनि हरेक महिना एक तोला सुन किन्न सकिन्थ्यो। 8000 तोलामा सुन आउँथ्यो। अह म गएन। अब म आफ्नै प्रकाशन खोल्न चाहन्थेँ। एउटा राम्रो प्रकाशक बन्ने सपना देख्न थालेको थिएँ म। त्यो पत्रिका पुरानै टिमले चलाइरह्यो तर लामो समय चलेन। सुरा पेज र स्पोन्सर म्याटरले भरिने पत्रिकामा किन पो पाठकले पैसा खर्च गर्थे। 20 वर्षपछि ती सम्पादकसँग फेरि भेट भयो जो आफ्नो समयमा धेरै बाटो मानिस थियो। मलाई भेट्न साथ उसले खुसी हुँदै भन्यो, तिमीले त धेरै राम्रो उन्नति गर्यौ, पुस्तक पनि राम्रा राम्रा लेखिरहेका रहेछौ, तिम्रो प्रकाशन पनि राम्रो चलिरहेको छ। तर म भने जीवनमा असफल भएँ, स्वास्नीसँग पनि डिभोर्स भयो, एउटा स्वास्नी राख्ने घर बनाउन पनि सकिएन। मभन्दा धेरै कमजोरहरूले पनि खुब उन्नति गरे तर म कसरी असफल भएँ केही पत्तो भएन। कुराको अन्त्यमा उसको खुसी चिन्तामा परिणत भयो। कुरा गर्दै जाँदा उसले थप्यो, म अहिले एउटा म्यागजिन चलाइरहेको छु, रङ्गीन कलवेयरमा तिमी चाहन्छौ भने म तिम्रो बारेमा 4 पेजसम्म छापिदिन्छु। मेरो के छाप्ने? मेरो नयाँ पुस्तक आएको छ, त्यसको एउटा ससानो समीक्षा गरिदिनु होला, मैले भने। त्यो त म त्यसै पनि गरिदिइहाल्छु, भित्र 4 पेज र बाहिर कभरमा पनि सानो फोटो राखिदिन्छु। तिम्रा सबै पुस्तकको चर्चा पनि हुन्छ, भित्री म्याटरका लागि तिमीले धेरै पनि दिनु पर्दैन, 20000 मात्र दिए हुन्छ। तिम्रो असफलताको कारण यही हो, मैले सोचेँ। यदि तिमी आफ्नो काममा इमान्दार हुन्थ्यौ भने संसारको क्षेत्रमा धेरै माथि पुगिसक्ने थियो, तर सुरा पेजको ग्राहक खोजेर तिमीले आफूभित्रको शक्तिलाई कहिल्यै उठ्न दिएनौ। साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित हजार आशाहरूभित्रका कथाहरूलाई आजको श्रृङ्खलामा भाग 3 वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा रहेर यथिन्जेलसम्म साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार। शुभपल शुभक्षण।